धन्यवाद पुरुष सर। यो कार्यक्रममा उपस्थित सबै सर तथा म्याडमहरू, मेरो उद्देश्य एकदम एउटा ब्रिफ अब्जेक्टिभ छ। यो संवैधानिक अङ्गहरूबीच सहकार्य तथा समन्वयको सबलीकरण एवं संविधानवादको संरक्षण भन्ने टपिकमा हामी एउटा सानो टिम काम गर्दैछौँ र उद्देश्य त्यसको एकदमै स्पष्ट उद्देश्य छ। पहिलो कुरो त हामीले के गर्न खोजेको छ भने कि नेपालमा नयाँ संविधानले जुन आयोगहरूको सिर्जना गरेको छ, अब वास्तवमा आयोगहरू एउटा बलका रूपमा देखिन्छन्। हामी अब 2-4वटा आयोगको कुरा होइन, संवैधानिक विषयवस्तुमा धेरै महत्त्वपूर्ण कुराहरूको एउटा जिम्मेवारी चाहिँ अब संवैधानिक आयोगहरूले निर्वाह गर्नुपर्ने एउटा संवैधानिक व्यवस्था छ। जबकि ती आयोगहरू सबै एक अर्कासँग स्वतन्त्र छन्। संविधानले उनीहरूलाई आफ्नो स्पेस दिएको छ र उनीहरूको नियुक्तिको प्रक्रिया फरक छ, उनीहरू विरुद्ध गर्ने कारबाहीको प्रक्रिया फरक छ, म्यान्डेटहरू फरक छन् र यी सबै फरक हुँदाहुँदै पनि उनीहरू सबैको साझा उद्देश्य चाहिँ एउटा एकातर्फ नेपालको संवैधानिक प्रजातन्त्रलाई बलियो बनाउने, अर्कोतर्फ त्यो बलियो प्रजातान्त्रिक शासन प्रणालीलाई संविधानको सीमा अन्तर्गत राख्ने। पहिलोलाई हामीले कन्स्टिट्युसनल डेमोक्रेसीको फ्रेमवर्क अन्तर्गत हेर्छौँ भने दोस्रोलाई हामी कन्स्टिट्युसनलिजमको कन्सेप्ट अन्तर्गत हेर्छौँ। अब यो छरिएर रहेका आयोगहरू जति छरिए पनि यो साझा उद्देश्यले सबैलाई एक अर्कोसँग जोड्दछ। अनि मैले एउटा टु स्टार्ट विथ यो हेनरी फोर्डको एउटा भनाइ रहेछ, कमिङ टुगेदर इज अ बिगिनिङ, स्टेइङ टुगेदर इज प्रोग्रेस एन्ड वर्किङ टुगेदर इज सक्सेस। अनि आयोगहरूका सम्बन्धमा त्यसो हुन सकेको छैन, त्यो कहिले पनि भएन वास्तवमा। र यो जुन स्वायत्तता या स्वतन्त्रता जुन दिएको छ त्यो स्वतन्त्रताको प्रयोग आफ्ना लागि भयो तर साझा उद्देश्यका लागि भएन। हामी त्यही यदि दृष्टिकोणले नेपालका संवैधानिक अङ्गहरूलाई हेऱ्यौँ भने हाम्रा चाहिँ जुन अहिलेको राजनैतिक परिस्थिति छ त्यसमा धेरै विषयवस्तुको निकास पाउने बाटो चाहिँ यो पनि हो जस्तो लाग्दछ। त त्यो निकास भनेको के भने, नम्बर 1 कि संवैधानिक अङ्गहरूले जे विषयमा हात हाल्ने अधिकार पाएका छन् तिनीहरूले डेमोक्रेसीको क्वालिटीलाई एकदमै राम्रो बनाउँछ एकातर्फ, र अर्कोतिर त्यो चाहिँ अलिकति उत्ताउलो हुनबाट पनि रोक्दछ। किनभने मूल्य मान्यताको चयन र त्यसको कार्यान्वयनका सम्बन्धमा यी आयोगहरूको भूमिका संविधानबाट ग्यारेन्टी गरिएको छ। अब त्यो अहिले जस्तो मैले भने कि 13वटा आयोगहरू छन्। 13वटा आयोगमा पनि केही आयोगहरू परम्परागत आयोगहरू छन् जसको हामीले धेरै प्रयोग गरेको छौँ र जो चाहिँ मलाई लाग्दछ स्थापित छन्। उनीहरूको मूल्य मान्यताका कुरामा, कार्यविधिको कुरोमा त्यो सबै हिसाबले के देखिन्छ भने उनीहरू गतिशील पनि छन्। केही आयोगहरू नयाँ छन्। अब ती आयोगहरूमा चाहिँ के छ भने मूल्य मान्यताका कुराहरूमा पनि स्पष्टता, संविधानले जति उल्लेख गरेको छ त्यसमा पनि बुझाइको चाहिँ अलग अलग एउटा मापदण्ड, अनि त्यसपछि जुन उद्देश्यका लागि तिनलाई ल्याइयो त्यो चाहिँ छरिएर प्राप्त गर्न नसकिने एउटा अवस्था पनि छ। अनि यो तीनैवटालाई हेर्दा हामीले 2टा कानुनको सिद्धान्तहरूलाई यहाँ अगाडि राख्दछौँ। एउटा सेपरेसन अफ पावर, वास्तवमा जुन शक्ति पृथकीकरणको जुन परम्परागत एउटा सिद्धान्त छ त्यसमा शक्ति भनेको या त कार्यकारिणी हुन्छ या विधायकी हुन्छ या चाहिँ न्यायिक हुन्छ। त यो हामी यी तीनैवटा भन्दा अलग रहेर अनि स्वतन्त्र रूपमा काम गर्नुपर्ने जुन एउटा आयोगहरू छन् ती आयोगहरूलाई शक्ति पृथकीकरणको सिद्धान्त बाहिर राखिएको छ। त्यस हुनाले हामीले 4th ब्रान्च इन्स्टिट्युसन पनि भन्दछौँ। त्यो 4th ब्रान्च अर्थात् अब सेपरेसन अफ पावरमा 3वटा भन्दा पनि एउटा चौथो एलिमेन्ट पनि भयो र त्यो 4th ब्रान्च को उद्देश्य चाहिँ एकदमै वास्तवमा प्रष्ट उद्देश्यहरू लिएर आएको छ। अर्को हामी प्रजातान्त्रिक संरचनामा जुन संविधानले एउटा एकाउन्टेबिलिटीको फ्रेमवर्क दिएको छ त्यो एकाउन्टेबिलिटीको फ्रेमवर्क
कुनै पनि अवस्थामा त्यसको कार्यान्वयन हुनुपर्दछ भन्ने अर्कोतर्फ। अनि यी सबै आयोगहरूले के गर्छन् भने कि निर्वाचित शक्ति भए पनि, जतिसुकै प्रजातान्त्रिक भए पनि 2/3 बहुमत नै प्राप्त भए पनि यी सबैको शासकीय अधिकारको सीमा छ र त्यो सीमा संविधानले उल्लेख गर्दछ र त्यो सीमालाई इन्फोर्समेन्ट गर्ने विभिन्न किसिमका जुन हामीसँग इन्स्टिट्युसनहरू छन् त्यो इन्स्टिट्युसनहरूमध्ये अब आयोगहरू अभूतपूर्व रूपमा महत्त्वपूर्ण भूमिका राख्दछन्। अब यो हामी के कस्तो भनेर हामी डिटेलमा जाँदैनौँ, त हामीले के देख्दछौँ भने कि संवैधानिक अङ्गहरूको जुन एउटा सम्बन्ध छ कार्यकारिणीसँग, व्यवस्थापिकासँग र न्यायिक निकायहरूसँग, त्यो संविधानले जसरी प्रस्तुत गरेको छ त्यो कायम हुन सकेको छ त? अनि कायम हुन सकेको छैन भने त्यो सन्तुलन कसरी कायम गर्ने? त्यस्तै अर्को चाहिँ के भनेदेखि उनीहरूले जुन एउटा स्वतन्त्र रूपमा र स्वतन्त्र भएर मात्र भएन, संवैधानिक उद्देश्य प्राप्तिका लागि प्रभावशाली पनि हुनु पर्यो। त स्वतन्त्र र प्रभावशाली रूपमा चाहिँ त्यो सम्बन्धलाई कायम गर्नलाई चाहिँ जे गर्नुपर्दछ त्यो कति गरिएको छ या गरिएको छैन त्यो पनि एउटा हेर्नुपर्ने अवस्था छ। हामीले यति धेरै आयोगहरू भए पनि अब के परम्परागत आयोगहरू छन् जो संविधानवादको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छन्, अनि जो नयाँ आयोगहरू छन् उनीहरू निश्चित रूपमा नयाँमा एउटा बाहेक अरू चाहिँ पहिचान र चाहिँ यो विविधतासँग सम्बन्धित विषयवस्तुहरूका बारेमा जिम्मेवारी निर्वाह गर्ने आयोगका रूपमा छन्। र अनि एउटा चाहिँ फरक आयोग छ जसले चाहिँ सङ्घीयतामा एउटा स्वतन्त्र विवेक प्रयोग गर्नुपर्ने जुन आर्थिक पक्षहरू छन् हो त्यसका सम्बन्धमा चाहिँ एउटा संवैधानिक भूमिका निर्वाह गर्ने भूमिका पाएको छ। त यो सबैका बीच हामी कोअर्डिनेसन र कोल्याबोरेसन चाहिन्छ कि चाहिँदैन? अब चाहिँदैन भन्ने त कोही नहोलान्, त त्यो चाहिएको कुरालाई कसरी प्राप्त गर्ने भन्ने अनि त्यो पनि एउटा पक्ष हो। हामीले के देख्दछौँ भने यिनीहरू सबै एकअर्कालाई सहयोग गर्ने र साझा उद्देश्य प्राप्त गर्ने भनेर कुनै एउटा मेकानिजम चाहिँ बनेको छैन र स्वतन्त्रताले कम्पार्टमेन्टलाइज चाहिँ गर्यो, त्यो निष्पक्षताको आधार पनि दियो, तर इन्टिग्रेसन चाहिँ कुन रूपमा गर्नुपर्दछ र साझा रूपमा त्यसमा जुन एउटा क्षमता र दृष्टिकोण चाहिँ निर्माण हुन्छ त्यसले हाम्रो संवैधानिक व्यवस्थालाई चाहिँ विभिन्न अवस्थामा कसरी ठिक ट्र्याकमा ल्याउन सक्दछ भन्ने कुरामा पनि हामी त्यस्तो सोच देखिँदैन। त अहिले हामी आयोगहरूले के चाहिँ कुन रूपमा आफ्नो भूमिका निर्वाह गर्दा समस्या भोगेका छन् भनेर पनि हेर्नु पर्दछ। त त्यो हेर्दाखेरि सबैभन्दा पहिले त यो जुन संवैधानिक अङ्गहरू छन् उनीहरूले हाम्रो एउटा सङ्घीय शासकीय अधिकार जब चाहिँ विभाजन भएको छ भने विभिन्न तहका बीच यो सङ्घीय जुन राष्ट्रिय आयोगका रूपमा आएका आयोगहरू छन् तिनीहरू केवल सङ्घीय भएर मात्र बस्नुपर्ने अवस्था हुनु हुँदैन। त त्यो भन्नुको अर्थ के भने यो आफ्नो शाखा कार्यालय राख्न पाइने कि नपाइने, अफिसहरू आवश्यकताका आधारमा खोल्न सकिने कि नसकिने भन्ने चाहिँ पटक्कै होइन। त्यो त जुनसुकै एउटा कानुनी निकायले पनि आफ्नो आवश्यकताहरू पुरा गर्न सक्दछ। इस्यु के हो भने यदि 3 तहको सङ्घीयता हामीसँग छ भने त्यो 3 तहको सङ्घीयता शासकीय अधिकारको हकमा अब हामीसँग भएका संवैधानिक अङ्गहरू कसरी जोडिएका छन् या कसरी अलग भएर बस्नुपर्छ भन्ने बारेमा चाहिँ एउटा दृष्टिकोण चाहिन्छ जुन व्यक्त भएको छैन। केही आयोगहरूको हामीले देख्दछौँ, निर्वाचन आयोग भयो या महालेखाको भयो, हामी के देख्दछौँ भने आफ्नो संरचना चाहिँ एकदमै स्पष्ट रूपमा आएको छ, तर कतिको बारेमा त्यो सङ्घीय दृष्टिकोण छैन। र हाम्रो उद्देश्य के हो भने सङ्घीयता यदि जसरी चाहिँ हामी चयन गर्दछौँ, आयोगहरूको व्यवस्था गर्दछौँ, नियुक्ति गर्दछौँ या चाहिँ त्यसका सम्बन्धमा एउटा कानुन तथा कार्यविधिहरूको चाहिँ व्यवस्था गर्दछौँ, यदि 3 तहको सरकार हो भने त 3 तहको व्यवस्था पनि चाहियो। यदि आयोगहरूको एकाउन्टेबिलिटी छ, रिपोर्टिङको व्यवस्था छ भने शासकीय अधिकार जसरी विभाजन भएको छ त्यसै गरी
त्यो पनि त विभाजन हुन्छ। र त्यो सँगसँगै जोडिएको प्रश्न के हो भने यदि भनौँ महालेखा परीक्षक एउटा या चाहिँ राष्ट्रिय मानवाधिकार आयोग या भनौँ हामी के भने प्राकृतिक स्रोत तथा वित्तीय आयोग, त यसको बारेमा पनि हामी यदि कुनै किसिमको एउटा राष्ट्रिय उद्देश्यका लागि नियुक्तिहरू हुन्छ, त्यसका लागि रिपोर्टिङ हुन्छ भने सम्बन्धित सरकारले आफ्नो विषयवस्तुहरूमा कसरी चाहिँ आफ्नो संसद मार्फत चाहिँ यी निकायहरूसँग डिल गर्न सक्छ, त्यो पनि त एउटा इस्यु हो। यदि शासकीय अधिकार विभाजन भएको छ भने त्यसको एकाउन्टेबिलिटी पनि र त्योसँग जो सम्बन्धित अधिकारहरू पनि विभाजन हुनुपर्ने हो। त त्यसलाई हामीले कसरी पुरा गर्न सक्छौँ? एउटा स्थानीय सरकारले यदि चाहना राख्यो कि हाम्रा विषयवस्तुहरूमा हामी चाहिँ कुनै संवैधानिक निकायसँग चाहिँ हाम्रै संसदमा छलफल गर्दछौँ, अब संसद भन्नाले व्यवस्थापिकामा छलफल गर्दछौँ जसलाई हामी तेस्रो तहको हकमा चाहिँ सभा भनिएको छ भने त्यो कसरी सम्भव हुन्छ भन्ने पनि एउटा चाहिँ राष्ट्रिय दृष्टिकोणको आवश्यकता देखिएको छ। अब हाम्रो एजम्सन के हो भने कि संवैधानिक अङ्गहरू बीचको अन्तर्सम्बन्ध र एक अर्कासँगको सम्बन्धका साथसाथै स्टेक होल्डरसँग उनीहरूको सम्बन्ध कुन रूपमा कायम हुन्छ, अब त्यही रूपमा चाहिँ हामी यो के भने संवैधानिक अङ्गहरूको भूमिका चाहिँ स्पष्ट हुन सक्नेछ राष्ट्रिय परिप्रेक्ष्यमा। त अब हामीसँग मैले संवैधानिक अङ्गहरूको बारेमा त्यो डिटेल भन्नु पर्दैन, परम्परागत पनि नयाँ पनि र फेडरल पनि, यी सबैलाई डिल गर्नलाई अब हामीसँग देखिएको चाहिँ समस्याहरू के हुन्। अहिले रिसेन्टली हामीले केही आयोगहरूसँग चाहिँ अन्तर्क्रिया भनेको हामीले भेटघाट पनि गऱ्यौँ, बुझ्न खोज्यौँ, सम्पर्क गऱ्यौँ, मिटिङ गऱ्यौँ र केही कुराहरू चाहिँ प्रष्ट भएको जस्तो लाग्दछ। एउटा चाहिँ संवैधानिक प्रावधानहरू अलि हुलमुलमा आए जस्तो गरेर संवैधानिक प्रावधानहरू आएको छ र यति धेरै आयोगको परिकल्पना गर्नेले त्यो एउटा इन्स्टिट्युसनल रिलेसनसिपलाई एक अर्कासँग कसरी जोड्ने भनेर नसोचिदिएको हाम्रो अवस्था हो। तर त्यसले भविष्यलाई नै असर गरेको भन्ने चाहिँ होइन। तर एउटा कन्स्टिट्युसनल प्रोभिजनहरूसँग सम्बन्धित कुरो अनि म्यान्डेटका कुराहरू जब लेखियो, काम कर्तव्य र अधिकारका कुराहरू हो, त्यसलाई लिगल जुन फ्रेमवर्क बनाइयो, त्यो फ्रेमवर्क बनाउँदाखेरि पनि विभिन्न ठाउँमा विभिन्न किसिमले ल्याप्सेसहरू भएको देखिन्छ। जस्तो भनौँ, खालि सानो टाइनी एक्जाम्पल प्राकृतिक स्रोत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको हामी लिन सक्दछौँ कि आयोग आफैमा एकदमै महत्त्वपूर्ण छ, किनभने सङ्घीयताका लागि कोर चाहिँ भ्यालुहरू प्रोटेक्ट गर्ने एउटा जिम्मेवारी आयोगले पाएको छ। तर अब आयोगले चाहिँ दिएको जुन एकातर्फ आयोगको आफ्नै संरचनामा हामी यो 3 तहको कन्सेप्टलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरो बडो लुजली आएको छ। त्यो चाहिँ कार्यकारिणी मुखी संरचनाको व्यवस्था भयो। अब प्रतिनिधित्व छ, तर त्यो प्रतिनिधित्व प्रभावशाली प्रतिनिधित्व चाहिँ होइन, कम्तीमा पनि तेस्रो तहको सरकारको हकमा। अनि अर्कोतर्फ हामी के देख्दछौँ भने कि सिफारिस दिने भनेको के हो, मतलब यदि सिफारिस दिने भन्ने कुरो त्यो संसदीय समितिको सिफारिसको स्तरको मात्र सिफारिस हो भने त्यो सिफारिसका लागि आयोग बनाउनु जरुरी थिएन, संसदमै समितिहरू थिए। यदि सिफारिस भनेको त्यो चोइस होइन, त्यो चाहिँ के हो भने इन्डिपेन्डेन्ट भोइस हो एन्ड जे जस्तो परिस्थितिमा पनि त्यसलाई कार्यान्वयन गर्ने हो अब भन्ने कुरो चाहिँ सिफारिससँग त्यो रूपमा उल्लेख भएन हाम्रो ऐनहरूले। संविधानमा मलाई लाग्दछ कहीँ पनि चुक गरेको जस्तो लाग्दैन, तर कानुन निर्माणमा त त्यो धेरै अब त्यो समस्या राष्ट्रिय मानवाधिकार आयोगले पनि भोगिरहेको छ। अन्य महालेखाकै हकमा हामीले देख्दछौँ यत्रो विशाल संरचना र कार्यप्रणाली हुँदाहुँदै पनि अब दिएका सिफारिसहरू केवल चाहिँ एउटा चाहिँ टिप्पणी मात्र हो र त्यसको प्रभावकारिता छैन भने अनि त्यो संरचनाको उपादेयता के त?
भनेपछि त त्यो चाहिँ मान्छेको विवेकलाई कल गर्नलाई मात्र आयोगहरू बनाइएको होइन, त्यसको एउटा बन्धनकारी चाहिँ प्रभाव हुनुपर्दछ। चाहे त्यो बेरुजुको कुरामा होस्, चाहे चाहिँ अब नीति तथा कानुनहरूलाई चाहिँ सुधार गर्ने सम्बन्धमा दिएका चाहिँ सिफारिसहरू हुन्। त्यस्तै अब कि स्टेक होल्डरलाई कसरी इन्गेज गर्ने भन्ने कुरो, अब सबैभन्दा यी आयोगहरूको चाहिँ आत्मबल प्राप्त गर्नुपर्ने ठाउँ चाहिँ नेपालमा त एकदमै पोलिटिसाइज्ड भएको हुनाले पनि अब संसद निश्चित रूपमा धेरै महत्त्वपूर्ण छ। म संसदको कुरा गर्छु, तर संसदभन्दा पनि आम एउटा जुन नागरिक समाज छ त्यो महत्त्वपूर्ण छ। त नागरिक समाजसँग सहकार्य गर्ने त्यो संरचनाहरू कुनै पनि आयोगको बलियो छैन। धेरै पब्लिकमा जाने भनेको मानवाधिकार आयोग हो। अनि हामीले यदि रणनीतिक योजनाहरू हेऱ्यौँ भने सबैको रणनीतिक योजनाले त्यसका बारेमा केही न केही उल्लेख गर्दछन्, तर वास्तवमा सामान्य पब्लिकले त्यो फोरम पाएको छैन। जुन फोरमलाई देखाएर यी आयोगहरू धेरै शक्तिशाली हुन सक्दथे र प्रभावशाली पनि हुन सक्दथे, त्यो स्टेक होल्डरको सम्बन्धमा त मैले जेनरल पब्लिकको मात्र कुरा गरेको होइन। स्टेक होल्डर त पब्लिक बाहेकका सङ्घ संस्थाहरू पनि हुन सक्दछन् र त्यस्ता निकायहरू पनि हुन सक्दछन् जो यी आयोगको सिफारिसहरूबाट चाहिँ प्रकारान्तरले प्रभावित हुन सक्ने अवस्थामा हुन्छन्। चाहे त्यो चाहिँ लेबर फोर्स होस् देशको, या चाहिँ त्यो के हो भने एउटा मर्केन्टाइल बिजनेसमा लागेका चाहिँ निकायहरू हुन्। त्यस्तै अर्को अब फिनान्सियल इन्डिपेन्डेन्सको कुरो एकदमै यो सबैभन्दा असर गरेको त मलाई त्यसमा लाग्दछ। अब स्वतन्त्रताको एकदमै ठुलो आधार भनेको पैसा हो र त्यो पैसाका बारेमा अनि बजेट एउटा हामीले केवल चाहिँ सर्वसञ्चित कोषमा केही चाहिँ आधारित भनेर मात्र एउटा पदाधिकारीहरूको सम्बन्धमा व्यवस्था गरेर त्यो प्राप्त हुन सक्दैन। त के देखिँदो रहेछ भने अन्यत्र पनि कि फिनान्सियल इन्डिपेन्डेन्सका लागि हरेक संवैधानिक अङ्गले आफ्नो आवश्यकता आफैले चाहिँ प्रष्ट गर्ने र त्यसलाई चाहिँ सकेसम्म सरकारका तर्फबाट विनियोजन गर्ने, अनि विनियोजित पैसालाई आफ्नो उद्देश्यका लागि आन्तरिक रूपमा बाँडफाँड पनि गर्ने, त्यसलाई चाहिँ के हो भने आफ्नो म्यान्डेट कार्यान्वयनका लागि के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने बारेमा त्यो पैसा भएको पैसाको बेस्ट युज गर्न सक्ने अवस्थाको निर्माण पनि चाहिँदो रहेछ, जुन हामी कहाँ हुन सकेको छैन। एउटा त अनि के देखिन्छ भने कि जतिसुकै फिनान्सियल फ्रिडम भए पनि त्यो अन्ततः अर्थ मन्त्रालयको चाँजो पाँजोमा अनि व्यक्त गर्नुपर्ने भनेपछि त्यो त्यहाँनिर पनि एउटा इस्युहरू छन्। त्यस्तै ह्युमन रिसोर्सको कुरो, अब ह्युमन रिसोर्सको कुरोमा अधिकांश आयोगहरूलाई समस्या देखिन्छ। त्यसको कारण के हो भने कि एउटा त करियरको हिसाबले एपोइन्टमेन्ट गर्न र आफ्नो हिसाबले त्यसको व्यवस्था गर्न सकिने अवस्था छैन। त त्यसलाई कसरी अगाडि बढाउने भन्ने पनि देखिन्छ र यदि स्वतन्त्र आयोगहरू हुन् भने त्यो स्वतन्त्रताको अनुभूति चाहिँ कर्मचारी प्रशासनबाट पनि प्राप्त हुनुपर्छ। अनि त्यसैको एउटा पक्ष चाहिँ सरुवा सम्बन्धी व्यवस्थामा सम्बन्धित आयोग या संवैधानिक अङ्गहरूको भूमिका कुन रूपमा निर्वाह गर्ने भन्ने पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। अब कतिपय अधिकारहरू जस्तो मैले अघि सिफारिसको कुरा गर्दा अब मानवाधिकार आयोगको त्यो ल्याएकै चाहिँ इम्प्युनिटीको विरुद्ध एउटा अस्त्रका रूपमा ल्याएको हो। यदि अपराध भएको छ, कारबाही भएको छैन भने अनि त्यसका लागि संविधानले व्यवस्था गरेको छ कि केस इनिसिएट गर भनेर चाहिँ सिफारिस गर्ने अधिकार। अब त्यसलाई नेपाल सरकारको दृष्टिकोण चाहिँ के भइदियो भने त्यो त सिफारिस हो, अनि आयोगले भनेर केस इनिसिएट हुन्छ, फाइल हेर्नु पर्दैन भनेर। त यदि आयोगको त्यो स्ट्याटस र डिग्निटी मेन्टेन गर्ने हो भने आयोगको सिफारिस हरेकको कार्यान्वयन हुने हो। अब आयोगलाई कसरी बलियो बनाउने, त्यसको नियुक्तिदेखि लिएर अब लिगालिटीका इस्युहरू छन्, त्यो चाहिँ फरक विषय भयो। तर छनौट गर्ने अधिकार यदि महान्यायाधिवक्ताको कार्यालयलाई दिने हो भने यो प्रावधान चाहिँ रिडन्डेन्ट भयो, संविधानमा यसको कार्यान्वयन हुन सक्दैन। किनभने आयोगको डिसिजनलाई यो
केस चलाउने कि नचलाउने भन्ने बारेमा एउटा गरिने साधारण निर्णयले परास्त गरिदिन सक्दछ र भइआएको छ। सर्वोच्च अदालतले टिप्पणी गरेर नजिर कायम गरेर पनि यो व्यवस्थामा सुधार हुन सकेको छैन। त सिफारिसका अन्य व्यवस्थाहरू पनि त्यही। अहिले पहिचान सम्बन्धी जति आयोगहरू छन् यी सबैको अब आन्तरिक एउटा सङ्गठनको चाहिँ कमी कमजोरीहरू आफ्नो ठाउँमा छन्, तर उनीहरूको अधिकार पनि त्यो सिफारिस किन गर्ने त्यो अधिकार दिएको हो भने कि त्यस विषयमा एउटा एक्सपर्ट कमिसनले ओपिनियन दिन्छ र त्यसलाई चाहिँ कार्यान्वयन गरिन्छ। त जति अधिकार यदि कुनै आयोगको त्यो अधिकार हो भने निश्चित रूपमा त्यो नेपाल सरकारको अधिकार होइन, एक्जिक्युटिभको अधिकार होइन। अब आयोग राखेकै त्यसैलाई हो, नभए त सेपरेसन अफ पावर अन्तर्गत पहिले निर्वाचन आयोग चाहिँदैन थियो। यो संसारमा निर्वाचनको इतिहासमा धेरै निर्वाचन आयोगले होइन सरकारैहरूले गरेका छन्। संसारको प्रजातान्त्रिक मुलुकमा पनि बेलायतले नै उसको नयाँ अनुभव हो निर्वाचन आयोग बनेको। हामीलाई किन चाहियो त? किनभने त्यो अब कार्यकारिणीको तहमा त्यो स्वतन्त्र रूपमा हुन सक्दैन भनेर आयोग बनाइएको हो भने अब निर्वाचन आयोगको सिफारिसलाई केवल एउटा सामान्य कर्टेसीको रूपमा हेर्नु भएन। त त्यो समस्या एकदमै बढी देखिएको छ। अनि अन्तमा हामीले देखेको यी सबै आयोगहरूको समस्या एउटै हो। घोच्ने ठाउँ घोच्ने पनि एउटै हो, घोचिने पनि एउटै हो। अब तर साझा मेकानिजम छैन। हामी कहिले पनि अब राष्ट्रिय मानव अधिकार आयोगको मैले एउटा चाहिँ रिसेन्टली गरिएको एउटा अन्तर्सम्बन्ध कसरी गर्ने भन्ने बारेमा गरिएको एउटा रिपोर्ट बैठकपछि एउटा अन्तर्क्रियापछि बनाइएको रिपोर्ट हेरेँ। धेरै चाहिँ इम्पोर्टेन्ट कुराहरू त्यसमा आएको छ। त त्यो आए पनि त अब त्यो चाहिँ केवल सेक्टोरल भयो। त्यसले मानवाधिकार आयोगको दृष्टिकोणले र मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि गर्नुपर्ने कुरालाई उसले फोकस दिएर गर्यो। तर हामी ब्रोडली हाम्रो डेमोक्रेसी अर्थात् कन्स्टिट्युसनल डेमोक्रेसी र कन्स्टिट्युसनलिजमकै कन्सेप्टबाट अनि यो सम्पूर्ण अन्तर्सम्बन्धलाई हेर्नु पर्दछ। अब यहाँ मानवाधिकार आयोगले लेखेको रहेछ, समन्वय र सहकार्यको आवश्यकता बारेमा संविधान र ऐन कानुनले नै अझ स्पष्ट बोलिदिएको भए हुन्थ्यो। नबोल्दा अन्योलताको स्थिति सिर्जना भएको पहिलो। दोस्रोमा विगतमा समन्वय र सहकार्यको प्रयास भए तर ती तदर्थ प्रकृतिका भए तिनले स्थायित्व पाउन सकेनन्। अब रणनीतिक ढाँचाले स्थायित्वका लागि मार्ग निर्देशित गरिदिनु पर्दछ। एउटा सोलिड भोइस हामी देख्दछौँ। तर मलाई लाग्दछ यो कुरो त हामी हरेक आयोगको हो, त्यो मधेसी आयोगको पनि हो, मुस्लिम आयोगको पनि हो। अहिले अब नियुक्तिका कुरालाई लिएर आधा आयोगहरूको यो आन्तरिक व्यवस्थापनको कुरा गरेको मैले, अवस्था विकराल छ। कर्मचारी पुगेको छैन, म्यान्डेट एकदमै ठुलो छ, अनि केवल जेनरलाइज गरेर रिकमेन्डेसन दिएर भएन, स्पेसिफिक हुनलाई त रिसर्च चाहिन्छ। अनि त्यो कुरो हामी सबै बसेर किन एउटा स्टेटमेन्ट ननिकाल्ने या सरकार विरुद्ध नभनौँ, सरकारतर्फ कुनै न कुनै एउटा लक्षित हामी एउटा नीति किन सामूहिक कायम नगर्ने भन्ने कुरो हामी देखिरहेको छैनौँ। त त्यो ल्याक अफ कोअर्डिनेसन र कम्पार्टमेन्टलाइजेसन धेरै भयो यो अन्तर्सम्बन्धमा। अनि अर्को चाहिँ स्ट्राटेजिक प्लानको कुरो। यो स्ट्राटेजिक प्लानहरू एकदमै महत्त्वपूर्ण छन्, तर सबैको स्ट्राटेजिक प्लानमा त्यो अन्तर्सम्बन्धको कुरो जुन गभर्नेन्सको कुरो त हामी गर्न सक्छौँ नि, म्यान्डेट चाहिँदैन। तर म्यान्डेट चाहिने कुराहरू पनि होलान्, तर त्यो गभर्नेन्सकै इस्युहरूका लागि पनि स्ट्राटेजिक प्लानको राम्रो प्रयोग हुन सकेको छैन। मिडिया, अब हामी कहाँ मिडियाको चाहिँ के छ भने अलिकति आफ्नो प्रब्लम पनि छ, जसरी अरू चाहिँ इन्स्टिट्युसनको छ, तर मिडियाको स्ट्राटेजिक सपोर्ट पाएको छैन यो कमिसनहरूले। यो कमिसन किन राखियो भने नियुक्तिको कुरामा बाहेक र नियुक्त भएका मान्छेको बारेमा रिपोर्ट गर्ने बाहेक अनि त्यो कन्स्ट्रक्टिभ ओपिनियन चाहिँ मिडियाबाट आएको छैन। हामी सर्च गर्दाखेरि थाहा हुन्छ
पटक्कै आएको रहेन रहेछ यत्रो लामो अवधिमा पनि। त त्यस्तो त्यो हामी रणनीतिक हुन नसकेको हो कि आयोगहरूले आफ्ना कुराहरूलाई अब संसदमा कनीकुथी गरेर संसद पुग्दछ, तर मिडियामा कम्तीमा पनि मेन स्ट्रिम मिडियामा आफ्ना कुराहरूलाई लबिङ गर्ने पोइन्ट अफ भ्यूले ल्याएको दिएको देखिँदैन। अनि त्यो नभएको हुनाले स्ट्राटेजिक सपोर्ट छैन। त्यो के हो भने हामी इन्स्टिट्युसनले अब संसदको सपोर्ट बलियो छैन, अनि मिडिया पनि अलग भएर बसेको छ भने अनि निश्चित रूपमा त्यो एउटा आधारहरू चाहिँ बलियो आधारहरू कमजोर हुन जाने अवस्था कायम हुन्छ। त अर्को कपासिटीको कुरो, यो कपासिटीको कुरो त सामूहिक रूपमा हल गर्न सकिन्छ होला। धेरै विषयवस्तुहरू अहिले जो डोनर लेड प्रोग्रामहरू छन्, अब यी सबै डोनर लेड प्रोग्रामहरू कहीँ न कहीँ सपोर्ट गरेको छ, तर हामीसँग इन्टिग्रेटेड अब्जेक्टिभ र अनि त्यसको लङ टर्म प्लानिङ कसरी एकअर्कासँग मिलान गर्ने आयोगहरूका बीच भन्ने पनि त्यो देखिएको छैन। मैले एपोइन्टमेन्टको कुरा गरेँ। अब सबैभन्दा चाहिँ इम्पोर्टेन्ट इस्यु मलाई के लाग्दछ भने यो उसमा संसदसँगको सम्बन्ध। त यो आयोगहरू नियुक्तिको बेलामा नियुक्तिका संरचनाहरूले काम गर्लान्, तर यसको चाहिँ जुन मोरल स्ट्रेन्थ के हो भन्दा दुईटा कुरा, एउटा आफूले गरेका काम कारबाही को चाहिँ क्वालिटी, अनि दोस्रो जनप्रतिनिधिहरूको सपोर्ट। त जनप्रतिनिधिमा पनि सरकार पक्ष जहिले पनि क्रिटिकल हुन सक्दछ, अनि सपोर्ट गर्ने भनेको अपोजिसन हो। त्यसका लागि हामी समिति प्रणाली छ देशमा। अब अहिलेको अवस्था के देखिन्छ भने अधिकांशका रिपोर्टहरू संसद या त एकदमै टाइममा पुग्दैनन्, अनि पुगेका रिपोर्टहरू पनि एक दुईवटा संस्था बाहेक, जस्तो लास्ट टाइम हामीले चाहिँ यो संसद भिजिट गर्दा अब महालेखाको रिपोर्ट नै लगातार 3वटा रिपोर्ट चाहिँ के भने छलफल हुन सकेको छैन। अब हरेक वर्ष सेम बेरुजु भन्दै त्यो एउटा वर्क फटिग एकापट्टि छ, अर्कोपट्टि के भने त्यो ल्याक अफ सपोर्ट। यदि त्यति मात्र भन्ने काम हो भने त संसदै किन पुर्याउनु पर्यो? अनि संसदमा जुन कुराहरू महत्त्वपूर्ण हुन्छन् त्यसलाई त संसदले समितिमा सीमित गरेर भएन। आएको रिपोर्टलाई तातै र इम्पोर्टेन्ट रिपोर्टलाई यो के हो भने तुरुन्तै फुल हाउसमा पनि जान दिनु पर्यो, सम्बन्धित पदाधिकारीलाई चाहिँ उपस्थित हुनलाई चाहिँ दिनु पर्यो। संसदलाई चाहिँ कुन रूपमा उहाँहरूले कन्फिडेन्समा लिन सक्नुहुन्छ त्यो अवस्थाको सिर्जना गरिदिनु पर्यो। हामी कहाँ त्यो हुन सकेको छैन। समिति प्रणाली चाहिँ एकदम इन क्यामेरा भयो, अनि त्यसका काम कारबाहीहरू केही विषयमा बाहेक बलियोसँग आउन सकेनन्, र त्यो कारणले गर्दा पनि आयोगहरूको सपोर्ट धेरै बलियोसँग पाउन सकेको परिस्थिति हामीले देखेनौँ। अब प्रदेश अन्तर्गत झनै चाहिँ अवस्था, प्रदेश अन्तर्गत हाउसमा भन्नाले हाम्रो के भन्दा कि प्रोभिन्सियल एसेम्ब्लीमा सबमिट भएको रिपोर्ट भनेको महालेखाको मात्र हो। अब हामीले बुझेसम्म महालेखाको छ, त्यहाँ एउटा के भने त्यसमा उनीहरू क्लियर होइन आएको थियो, हामीले चाहिँ त्यो चाहिँ पेस गरेका थियौँ भन्ने छ। तर त्यो टेक्निकल्ली त्यो कुराको चाहिँ छलफलबाट के आयो भन्ने कुरा चाहिँ अनि देखिँदैन। त्यो हामीले प्रष्टसँग भन्न सक्छौँ। त अरूको त त्यहाँ पुगेको पनि छैन, कतिलाई थाहा पनि छैन, र अहिलेका व्यवस्थाहरू स्पष्ट पनि छैनन्। जस्तो यो प्रक्रियामा मुख्यमन्त्री या चाहिँ प्रदेश प्रमुखको भूमिका के हुन्छ भन्ने कुरो त्यहाँको आन्तरिक जुन एउटा प्रदेश सभा नियमावलीहरूले बलियोसँग ल्याइदिएका छैनन्। अनि यो के हुन्छ भने कुनै पनि इन्स्टिट्युसनहरू प्रष्ट रूपमा नियमावलीमा आएनन् भने त्यसको प्रयोग हुन सक्दैन, किनभने त्यो मान्छेलाई थाहा पनि हुँदैन र त्यसलाई प्रयोग गर्ने अधिकार छ भन्ने पनि हुँदैन। अब अहिले राज्य व्यवस्था भन्दा पनि हामी देख्दछौँ कि महिला तथा सामाजिक समितिमा यो राष्ट्रिय महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, यदि यी सबैको रिपोर्ट लिने र छलफल गर्ने हो भने आयोगले 365 दिन नै मिटिङ गर्नुपर्ने अवस्था छ।
अनफर्चुनेटली यत्रो ठुलो कन्स्टिट्युसनल सिफ्ट आएको देशमा यो बारेमा के भइरहेको छ भन्ने बारेमा चाहिँ संसद एवेयर छैन। त्यस्तै अब राज्य व्यवस्था, यो लोकसेवा आयोग, निर्वाचन आयोग, यो चाहिँ ठुला आयोगहरू र उनीहरूको त्यो डिसाइसिभ भूमिकाका कारणले गर्दा पुग्दछन्। तर मलाई लाग्दछ रणनीतिक जुन सहयोग भने त्यो चाहिँ अहिले पनि प्राप्त हुन सकेको छैन। जब लोकसेवा आयोग कहिले पनि हामीले देख्दछौँ त्यो उसले बदनामी खप्नु परेको छैन, महालेखाले पनि खप्नु परेको छैन। अब तर कतिपय आयोगहरूको त वर्क र एफिसियन्सीका कुराहरूमा एकाउन्टेबिलिटीको प्रश्न हुन सक्दछ, तर त्यो त्यहाँ पुगेपछि मात्र त्यसका बारेमा प्रष्टता हुन सक्दछ। त्यस्तै अब यदि यी सबै कुराहरू सही हुन् भने अब गर्न चाहिँ के गर्नुपर्छ, बाँकी चाहिँ के छ त भन्ने हाम्रो इस्यु हो। र यो समाधान मलाई लाग्दछ प्रब्लमहरूको बारेमा अब हामीले ठुलो के भनेदेखि भनौँ यो स्याम्पलका आधारमा यो कन्क्लुजनहरू निकालेको होइन। त यो स्याम्पल हाम्रो सानो छ, सानो भए पनि जस्तो वेबसाइटहरू सबैको छ, त्यो वेबसाइट हेऱ्यो भने अहिले पनि त्यो के हो भने अपडेटेड वेबसाइटहरू 2-3वटा मात्र छ यो आयोगहरूको, मैले संवैधानिक अङ्गहरूको। अरूको त के देखिन्छ भनेदेखि त्यो कसै गरी छन त छ, पदाधिकारीको फोटो राख्नका लागि त होइन वेबसाइट। त्यो त के हो भने त्यसको एउटा इफेक्टिभनेस भनेको दिएको इन्फर्मेसन पब्लिकमा पुर्याउने र पब्लिकको इन्फर्मेसन फेरि कसरी चाहिँ फिडब्याक लिने भन्ने बारेमा हो। त यो दुईटै इस्यु अगेन कन्स्टिट्युसनल डेमोक्रेसी, पावरको एउटा वर्किङ स्फेयर अनि कन्स्टिट्युसनलिजम अर्थात् लिमिटेसन अन पावर, दुईटाको दृष्टिकोणले हामीले के गर्नुपर्दछ भन्ने बारेमा पनि क्ल्यारिटी होस् भन्नका लागि नै यो कार्यक्रम गरिएको हो र मैले यति नै राखेँ। हस्, धन्यवाद, नमस्ते।